हेलो गाइज, आज म नयाँ पुलतिर आएको थिएँ। रातिको एकदम ठुलो पानीले गर्दाखेरि खोला एकदम बढेको भएर माछाहरू त मलाई खानुहोस् मलाई खानुहोस् भन्दै छेउछेउमा यस्तो गाउँै उत्रिएर माछा फिस हन्टिङ गर्न ल्याउन लागिरहेको छु तपाईँहरूलाई। अहिले चाहिँ हामी फिस हन्टिङ भएको स्पटमा आइसक्यौँ है। यो बाल्टीमा अहिले माछा पर्दैन, परेर टेन्सन। कहिले माछा यति धेरै हुन्छ कि अल्ला फाल। राजु मेरो टिसाइलो त म जान्दै जान्दै भयो एउटा खोकिन्छ। अर्को बाल्टी सुरु भइसकेको छ। थापेर माछा विशाल डोकोमा माछा मार्दा कस्तो फिल भइरहेको छ? कपाल सुत्ताए माछा मार्न आइरहेको छ नि। बुढो बुढो कपाल ला